अब यो यस्तोमा चाहिँ नि मासु झिक्नै साह्रो पर्छ, हामीलाई डढिहाल्छ हो। प्रब्लम चाहिँ यही नै हो यति बेला चाहिँ। अथ हो राइट, सो हेलो एभ्रिवान, लस अफ एप्पललाई नमस्ते सम्पूर्णमा। म सञ्जय घिसिङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो हजुरले भिडियो एकदमै इन्जोय गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ होइन। सो गाइज, आज पनि अस्ति जस्तै आज रुममै छु म, मेरो आफ्नो रुममै छु होइन। सो आज पनि म चाहिँ सानो मुखबाङ गर्न लगिरहेको छु। त्यही हो, चिकन ल्याएको छु, अन्ली 50 रुपिसको चिकन ल्याएको छु। अनि यसमा चाहिँ मैले यो मिसाउनु लागेको छु, खसी इस्कुस मिसाउनु लागेको छु, सेतो खालके होइन, एकदमै बवाल बनाउने हो। सबैजनाले एकदमै हेरेर इन्जोय गर्नुहोला, सपोर्ट गर्नुहोला होइन। सो साथीहरू, तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने, हामीलाई पनि अलिकति माया देखाइदिनुहोस्, सपोर्ट देखाइदिनुहोस् होइन। अलिकति हाम्रो भिडियोलाई पनि अलिकति मजाले सेयर गरेर हुन्छ कि कसरी हुन्छ हेरेर एकदमै माया देखाइदिनुहोस् होइन। हामी पनि एकदमै जानी नजानी सकि नसकि आफूले जान्दो बुझ्दो कोसिस गरिरहेको छौँ एकदमै दिनदिनै होइन। हामी पनि होइन आउने दिनहरूमा एकदमै अझै दामी दामी भिडियोहरू बनाउने कोसिस गरिरहेको छौँ। अनि तपाईँले यसरी हुन्छ नि हामीलाई माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो भने हामीलाई एउटा एक खालको मोटिभेसन, इन्सपिरेसन सबै मिल्छ क्या, हामीलाई हौसला मिल्छ। तपाईँहरूले एउटा भिडियोमा कमेन्ट गरिदिनु भयो, मजाले हेरिदिनु भयो भने हामीलाई एक खालको एउटा हौसला मिल्छ होइन, हौसला प्रदान हुन्छ। त्यही भएर हामीले आउने दिनहरूमा पनि एकदमै राम्रो राम्रो कन्टेन्टहरू तपाईँहरूको माझमा ल्याउनुको लागि एकदमै कोसिसहरू गरिरहेको छौँ। सो तपाईँहरूले चाहिँ एकदमै साथ दिनुहुन्छ भन्ने मलाई आशा छ, दिइ पनि राख्नु भएको छ, तर पनि फेरि आउने दिनहरूमा अझै योभन्दा बढी माया देखाइदिनुहोस्, हामी पनि केही गर्न चाहन्छौँ। सो एभ्रीबडी प्लिज वेकअप, हरि छिटो गरेर अलिकति हामीलाई पनि साथ दिनुहोला। सो त्यति भन्दै आजको भ्लग सुरु गर्दैछु होइन, सबै सबैले एकदमै हेर्नुहोला। सो यो चाहिँ मेरो रुम। सो गाइस, मेरो रुमको चाहिँ यस्तो छ अहिले नजारा, कुछ इस तरह का है देखिए। सो अब भने चाहिँ म यहाँनिर, यहाँ छ चिकन, इट्स ओन्ली 50 रुपिस है, हो अब म पकाउनु लागिरहेको छु। ठ्याक्कै यहाँ भाँडा, सो हेर्नुहोला सबै भिडियो। यहाँ चाहिँ मैले मासु धोएर चटक्कै बनाएँ होइन, यहाँनिर खाना बसिसकेको छु। सो यहाँ भने इस्कुस पनि अब यसलाई तासतुस पारेर चाहिँ मसाला रेडी गर्नेछु। सो हेर्नु होला है। र साथीहरू, यति बेला चाहिँ म यहाँनिर मसाला रेडी गरेछु, प्याज टमाटर खोर्सानी होइन, यहाँनिर मासु छ। यहाँनिर चाहिँ हाम्रो गोर्खे मिक्सीमा चाहिँ मैले अदुवा लसुन चाहिँ पिसिरहेको छु। सो यहाँ इस्कुस, यहाँ छ मासु। सो यहाँनिर कराई बसिरहेको छु होइन, सो यहाँ खाना पनि पाक्नै लाग्यो अब। र यति बेला चाहिँ यहाँनिर मैले तेल खराइराखेको छु होइन, यसलाई चाहिँ हल्का सिधा होला, तेल सबै फिटिन्छ नि त, मासु चालिँदैन। सो यसलाई अब सिधै मासु फ्राई, सो अब डाइरेक्ट यहाँबाट मासु हाल्नुपर्छ टक्कै। सो अब भने चाहिँ म यहाँनिर मसला हाल्छु माथिबाट होइन, प्याज अरे प्याजमा चाहिँ मैले प्याज टमाटर अलिक पिसेको मसला हालेको छु, प्याज गर्छु होइन, तपाईँलाई चाहिँ चलायो। साथीहरू यस्तो भएको छ यति बेला मासु, अब भने चाहिँ यहाँनिर हल्दी त्यति जति मसलाहरू लगाउने होइन, त्यति बेला भने चाहिँ मैले यहाँनिर हल्दी, मिट मसला, चिकन मसला, अन्त जिरा पाउडर हालेको छु है, मिक्स गर्नुहुन्छ। अब यसलाई एकदम चलाएर थोरै छ नमक डाल के, यस्तो भयो मासु चाहिँ। र साथीहरू, यति बेला भने चाहिँ मैले यहाँनिर तिखालाल लगाइरहेर इस्कुस पनि पाक्यो होइन, तिखालाल लगाएर यसलाई हल्का चलाएर एकछिन पकाएपछि
मासु इट्स रेडी टु इट ओ माय गॉड यसलाई छोड्नु हुँदैन ल काम भागेको ओहो हो के हो गया रे के हो गया सो यस्तो भएको छ मासु साथीहरु मैले तिमीलाई भने खाना पस्किसकेको छु यहाँ मासु सस के होइन रस लागेको छ तर एकदम बमाल भएको छ टेस्टी सो अब चाहिँ मेरो सुरु हुन्छ यहाँ खाना सो साथीहरु अब भने चाहिँ म यहाँ र यहाँ खाना छ हैन यहाँ मासु छ सो धेर त केही पनि छैन सो यति नै छ मेरो आजको यहाँ कप छ तर खाली पानी पनि छैन हो सो जाडो एकदमै बढ्दै छ दिनदिनै हैन सो त्यही भएर पिरो पिरो सुप खानु पर्यो नि त सो आइ एम गन स्टार्ट राइट नाउ एकदमै दामी बबल भएको छ खाना चाहिँ सो चेयर्स टु एभ्रीबडी बबल अमेजिङ अब यो यस्तोमा चाहिँ नि मासु झिक्नु साह्रो पर्छ हाम्रो डढिहाल्छ हो प्रब्लम चाहिँ यही नै हो तिमीलाई चाहिँ अत्ता हो राइट सो हटाउँदै खानुको मजा इज डिफरेन्ट दामी भएछ बबल खुर्सानी जस्ट अमेजिङ दामी भयो अस्ति चाहिँ मासु सागसँग थियो र दिस टाइम चाहिँ इस्कुससँग छ र एकदमै दामी भयो सो इन्जोय गर्नु होला सबैले